Angaalo, the podcast that embraces all. तपाईँ आर्किटेक्ट किन भन्नुभयो? It's so interesting your question. म अलिकति आई थिङ्क वी हेभ अलिक पछाडि जानुपर्छ लाइफमा. म वेन आई वाज यङ मेरो ड्याड चाहिँ ट्राभल गरिरहनुहुन्थ्यो कि होइन, कहिले मेची पुग्नुहुन्थ्यो, कहिले महाकाली पुग्नुहुन्थ्यो, अनि कहिलेकाहीँ हाम्रो विन्टर भेकेसनमा लानुहुन्थ्यो घुमाउन. अनि त्यो घुमाउन लाँदाखेरि यतातिर पूर्व एकताल जाँदाखेरि मलाई त्यो धरान धनकुटाको घरहरू होइन एकदम इन्ट्रेस्टिङ लाग्थ्यो कि मलाई एकदम मन पर्थ्यो. अनि त्यति बेला मम्मी पनि हुनुहुन्थ्यो. अनि मैले मम्मीलाई भन्थेँ, मम्मी हेर्न न यिनीहरू आर्किटेक्ट नभए इन्जिनियर नभए नि कस्तो राम्रो राम्रो घर बनाएको है, अनि यो बनाउन पढ्नै पर्छ, अहिले पढेमा मान्छे भन्दा राम्रो घरहरू बनाइरहेको छ नि. अनि हाँस्नुहुन्थ्यो होइन. अनि आर्किटेक्चर हाम्रो स्पेसली नेपालमा त समथिङ इन्ग्रेन्ड हाम्रो उसमा होइन कल्चरमा. कोही गएर आर्किटेक्टले नै मन्दिर बनाउने होइन नि त होइन त, त्यो त इट वाज अ प्रिटी पार्ट अफ आवर कल्चर. अनि किन मलाई चाहिँ त्यो इट्स सेपरेट भन्ने चाहिँ लाग्दैन थियो, समथिङ एनी वान क्यान डु जस्तो लाग्थ्यो क्या. अनि त्यसपछि मलाई के पढ्ने के भने एकदम मलाई आई वाज अझै इन्ट्रेस्टेड इन पहिलेदेखि कल्चर होइन, अनि फिलोसफी. अनि म चाहिँ सबैले त कल्चर पढ्ने हो भने एन्थ्रोपोलोजी पढ भन्नु, एन्थ्रोपोलोजी पनि गर्दै गयो. तर इन्ट्रेस्टै लागेन, किनभने इन्ट्रेस्ट त लाग्यो तर फाउन्ड इट भेरी रेसिस्ट एन्थ्रोपोलोजी, हाउ दे लुक्ड एट पिपल. त्यसपछि आर्टमा अलिकति आर्टिस्टिक इन्क्लिनेसन भएर मलाई आर्ट सिक्न मन लाग्यो. देन आई डिड लट अफ आर्ट होइन, मैले स्कल्पचरहरू गरेँ होइन, वुड वर्किङहरू अनि प्रिन्ट मेकिङ. आई वाज रियली फेसिनेटेड. अनि एक दिन मैले इट वाज केले ट्रिगर भयो भने मैले वुड काम गरेर बेला थियो. अनि एउटा मुभी हेरिरहेको थिएँ कि, त्यो एउटा क्राउचिङ टाइगर हिडन ट्राइगर थाहा छ, त्यसमा ब्याम्बू फरेस्ट छ पछाडिपट्टि, त्यो त्यो बेजिङको हुटङहरू हुन्छ नि, त्यो घरहरू. I was like, wow, this is so human स्केलमा छ, so beautiful जस्तो लाग्यो. अनि मैले एज मेरो आर्टको जुन क्राफ्ट्सम्यानसिप र डिजाइन आई थिङ्क आई क्यान मर्ज इट टुगेदर इन यो फिल जस्तो लाग्यो होइन. अनि त्यसपछि मैले आर्किटेक्चर स्विच गरेँ. अनि इट वाज 5 year डिग्री. 5 years चाहिँ प्रोफेसनल थियो, 4 years चाहिँ ब्याचलर डिग्री थियो. 4 year गरिसकेपछि न्युयोर्कमा थिएँ कि म त्यतिखेर चाहिँ. न्युयोर्कमा अब जो पनि हुन्छ नि, दिस इज पिनिकल अफ सिभिलाइजेसन. अनि त्यहाँको आर्किटेक्चर, त्यहाँको बिल्डिङ भनेर यस्तो वाउ भन्नु नि, बट स्टिल इट वाज नट ट्रिगरिङ. इट्स लाइक के वाज नट. अनि के गर्ने के गर्ने, त्यति बेला ठ्याक्कै 9/11 पनि थियो भएको. म न्युयोर्कमै थिएँ. 9/11 त्यो आइडेन्टिटी क्राइसिस पनि भइरहेको थियो होइन. अनि अब के गरेँ त्यहाँ लाइक आइएम डुइङ माई बेस्ट त्यहाँ, लाइक म आर्ट गर्दाखेरि पनि त्यति यङ उसमै ग्यालेरीहरूले पनि बोलाइरहेको थियो कि मलाई, प्रेजेन्टेसनहरू लाइक एक्जिबिटहरू गरेको थिएँ. अनि 9/11 पनि भयो. एन्ड देन आई वाज रिडिङ मच अबाउट अमेरिकाको त्यो पोलिटिकल हिस्ट्री पनि पढिरहेको थिएँ कि त्यति बेला, किनभने इट्स नट वाट आई वाज टोल्ड यो ठाउँ होइन. अनि त्यसपछि त्यो पढ्दै गएँ. अनि न्युयोर्क चाहिँ किन बसेँ, आई रियली इन्जोय न्युयोर्क वाइल आई वाज देयर. तर आई नो इट वाज नट फर मी होइन. मसँग साथीहरू पनि थियो, अफ ब्रडवे सोजहरू पनि गर्थेँ, एक्जिबिटहरू पनि गरिरहेको थिएँ. अनि एउटा साथीले मलाई के भन्यो भने, यतापट्टि मेरो ड्याड मङ्गोलियामा हुनुहुन्थ्यो. अनि आइज तँलाई गाह्रो भयो भने मङ्गोलिया आइज, घुम्न आइज भन्नुभयो. तर मैले यहाँबाट बिल्डिङ बनाउन आँटेँ चाहिँ माटोको बिल्डिङ, त्यहाँ माटोको सिकेर आइज भन्नुभयो क्या. अनि मैले त्यहाँ के गरेँ, माटोको सिक्न मन लाग्यो भने त्यसपछि मेरो साथीले गो टु न्यू मेक्सिको, त्यहाँ अडोबी बिल्डिङ्सहरू छ भन्नु. या स्योर. अब म अडोबीहरू केही थाहा थिएन. अनि गएँ. त्यति बेला अमेरिका ट्राभल गरे पनि जहाँ गए पनि इट्स सेम होइन. इट्स सो मोनोलिथिक, इट्स सो लाइक अनइन्सपायरिङ भनौँ न. न्यू मेक्सिको ल्यान्ड हुने बित्तिकै त अर्कै ठाउँमा आएको जस्तो. अझ न्यू मेक्सिकनहरू होइन हामी जस्तै हे नृ
सिनरी गर्दै आउने मान्छेहरूलाई अर्कै अलि आई फेल एट होम होइन त्यहाँको त्यो ल्यान्डस्केपहरू अनि त्यो आर्किटेक्चर देखेँ त्यहाँको माटो अनि आम लाइक वाउ सो ब्युटिफुल सो डिफ्रेन्ट त्यहाँभित्र त्यहाँ एउटा टाउन छ नि के अरे टाउस पुरानो नेटिभ अमेरिकनको टाउन अनि त्यहाँ त्यो गाउँ भनौँ न पुएब्लो त्यहाँ छिरेँ अनि एउटा घरभित्र छिर्ने बित्तिकै त्यो काठको स्मेल माटोको स्मेल एकदम नेपाल पुर्याइदियो कि एकैचोटि अनि अब लाइक आर्किटेक्चर should be phenomenal भन्छ नि लाइक यु सुड एक्सपिरियन्स इट होइन त्यहाँ जाने बित्तिकै लाइक अर्कै डिमेन्सनमा पुगे जस्तो कि लाइक द स्मेल लाइक अनि कोठाहरू पनि सानो सानो नट लाइक एकदम ह्युमन स्केलमा थियो लाइक वाउ यस्तो ट्रिगर भयो क्या मलाई अनि हामी सोचेँ अनि त्यसपछि न्यु मेक्सिकोमा बसेँ त्यहाँ सिकेँ धेरै लाइक अ स्पन्ज क्या सिकेँ जहाँ पनि जाने भलिन्टियर गर्ने बिल्डिङ वल बनाउनु पर्ने गर्ने त्यो अनि यसो गर्दै गएँ यो माटो दिस इज लाइक काँचो इट्टा अडोबी तर दे आर मेकिङ $1 million होम्स के होइन अडोबीको होम भने त अझ मिलियन लाइक धनीहरूले मात्र यो टिम्बर फ्रेमको यो सिट रकको बनाउँछन् अरूहरू त धनीहरूले चाहिँ माटोको बनाउने अनि के अरे केही पनि गरेको थिएन अलिकति मजाको झ्याल ठुलो झ्याल माटो अलिकति देव रियली रिअप्रोप्रिएटेड भनौँ 21st सेन्चुरीको लागि होइन चाइनिज अम्युनिटिजहरू छ बट इट्स माटो लाइक एन्ड इट वाज भेरी इन्सपायरिङ लाइक अनि म सोचिरहेको छु लाइक वाइ आन्ट वी डुइङ दिस इन नेपाल हामीसँग माटो जति पनि छ नि त अझ अमेरिकामा त कस्तो छ नि इट्स लाइक सो स्पेसलाइज नि त माटो पनि एउटा कम्पनीले कहाँ उ गरिरहेको छ हाम्रो त जहाँ गयो भने इँटा बनाइरहेको छ बाटो बनाइरहेको छ लाइक तिनीहरूभन्दा हामीलाई झन् सजिलो हुन्छ बनाउनलाई होइन म किन गरिरहेको छैन भने त्यो अनि या एन्ड टु मेक लङ स्टोरी सर्ट आई वाज लाइक यस आई वान्ट टु डु समथिङ लाइक दिस तर मलाई फेरि आर्किटेक्चरको फिलोसफी चाहिँ त्यति मन परिरहेको थिएन बिकज इट्स अबाउट ego it's not about like meeting the needs अनि मैले नेपाल आएर मलाई आई वान्ट टु एक्सप्लोर जस्तो लागेको थियो एन्ड द्याट्स हाउ आई एम डुइङ वाट आइम डुइङ अफन ओभर युज नाउ जुन यो ग्रिन आर्किटेक्चरमा चाहिँ ट्रान्जेक्सन कहिले गर्नुभयो यसो छ मलाई ग्रिन आर्किटेक्चर एज आई टोल्ड यु आई कम फ्रम आर्टिस्टिक ब्याकग्राउन्ड ग्रिन आर्किटेक्चर I was not interested in this architecture for sake of sustainability. त्यो त एउटा फ्याक्टर थियो, not for green. I was doing it because of the poetry यसको beauty, यसको माटोको you know like the sensibility, the zen भनौँ न माटो त्यसले गर्दा मलाई इन्ट्रेस्ट लाग्यो अनि म नेपाल आइसकेपछि पनि अब काठमाडौँ छिर्यो अनि लाइक as an architect के गर्ने like you see what's happening with all त्यो त I didn't want to do होइन मलाई I still was not sure if I wanted to practice architecture होइन तर अब त्यति बेला I love traveling म त्यति बेला ट्राभल गरिरहेको थिएँ घुमिरहेको थिएँ अनि मैले माटो त I had built some competence तर अनि यसो गाउँमा जाँदाखेरि त्यो अझ काठमाडौँ पनि not even many years ago 10 वर्षसम्म त्यो रिङ रोड अलिकति क्रस गर्ने बित्तिकै गाउँै थियो नि त होइन अनि अझ त्यो त्यहाँको आर्किटेक्चर त्यहाँको लाइफस्टाइलै वाज भेरी इन्सपिरेसनल फर मी होइन त्यहाँको लाइक हाउ दे लिभ द फुड लाइक अबन्डेन्स भनौँ न हामी चाहिँ अहिले हेर्दैन अबन्डेन्स वी ओन्ली सी पोभर्टी बट आई स लट अफ अबन्डेन्स इन त्यो रुरल त्यो सेटिङमा अनि मलाई चाहिँ आई वान्टेड टु डु दिस आई वान्टेड टु लिभ दिस अनि मैले यो गरेँ इट वाज मोस्टली फर माइसेल्फ आई वान्टेड टु यु नो ह्याभ द्याट काइन्ड अफ लाइफस्टाइल बट आजको कन्टेक्स्टमा भनेर अनि त्यसपछि मैले हेर्दै गएँ अनि त्यसपछि बाँस देखेँ क्या त्यहाँ एकदम सो ब्युटिफुल देयर वाज सम काइन्ड अफ कनेक्सन विथ बाँस अनि मैले मान्छेहरूलाई सोधेँ दाइ यो बाँसहरू त्यति छ किन चलाउनु हुन्न भन्दा बाँस त बलियो त हुन्छ बाउ तर
किराले खाने घुन लाग्ने अनि मकिने त्यस्तो गर्ने अनि सुविचार भने अहिलेको जमानामा प्रिजर्भ गर्ने भने त त्यति ठुलो कुरा होइन त्यो मोमो पसलमा त्यो दम चुलो हुन्छ नि दम चुलोले त्यो केरोसिन फालिरहेको थियो क्या त्यो उसमा अनि मलाई वाउ द्याट्स अ ग्रेट आइडिया मैले दम दिएपछि प्रेसर बिल्ड भयो अनि त्यो मटेरियल भित्र छिर्यो मैले आई युज दिस टेक्नोलोजी बाँसमा अनि त्यो प्रेसर यतापट्टि दम चुलोले प्रेसर दिन्छु अनि आई इन्जेक्ट दिस प्रिजर्भेटिभ भनेर यो केमिकल थेरापी सुरु गरेँ त्यसपछि दिने बित्तिकै इट वाज अ युरेका मोमेन्ट राख्ने बित्तिकै यताबाट बाँसको एन्डबाट राखेँ टुप्पोबाट त्यो प्रिजर्भेटिभ निस्किन थाल्यो कि त्यो रेसाबाट इट वर्क्स बिकज बाँसमा त्यो रेसामा के हुन्छ नि काट्ने बित्तिकै स्टार्च भएको भएर एकदम गुलियो हुन्छ होइन अनि त्यो थेरापी गर्ने बित्तिकै त्यो गुलियोपन आफ्टर 5 minutes हराउँछ अनि त्यो तितोपन आउन थाल्छ बिकज अफ द प्रिजर्भेटिभ अनि आम लाइक या दिस आई लभ दिस बिकज इट्स फर मी इट्स पोएटिक आई क्यान कनेक्ट विथ पिपल मेरो बच्चामा जुन एन्थ्रोपोलोजी गरेर कल्चर गर्ने थियो नि या इट्स एक्ज्याक्टली इट्स अ भेरी इन्टरविभिङ डिसिप्लिन होइन इफ यु नो हाउ टु डु इट होइन यसले लाइक कम्युनिटीसँग पनि कनेक्ट भयो मेरो हिस्ट्रीसँग पनि कनेक्ट भयो बिकज आई हेभ टु गो लाइक यु नो फाइन्ड द हिस्टोरिकल रुट्स कसरी युज भयो भनेर सो इट्स मेरो अलिकति त्यो इन्भेस्टिगेटिभ त्यो नेचरलाई यसले सेटिस्फाई गर्यो त्यसरी साइन्सको भनौँ न अहिले मोडर्न साइन्सले चाहिँ नि इट ट्रेन्स जस्ट टु लुक एट भेरी स्पेसिफिक चिजहरूमा होइन तपाईँको कुरा सुन्दा चाहिँ नि अझ म्याक्रो लेभल मोर अफ अ बर्ड्स आई भ्यूबाट तपाईँले सबै चिजलाई कनेक्ट भएको देखेर त्यो इकोसिस्टममा यु अपरेटिङ विथ द्याट mindset. Exactly. I mean, if I was not in Nepal, if I was in America, I wouldn't be doing this. म त्यता हुँदाखेरि म त लाइक त्यति बेला मैले थिएटर डिजाइनहरू गरेर थिएँ म त्यही नै गर्थेँ होला बिकज त्यो कन्टेक्स्टमा मलाई आई फेल द्याट इज इम्पोर्टेन्ट होइन अब नेपालमा आइसकेपछि आई वाज लुकिङ एट थिङ्स अनि आई स सर्टन कनेक्सन सर्टन निड अनि त्यसपछि आई कुड सी अ सिस्टम होइन तपाईँले भने जस्तै हाम्रो अहिलेको डिसिप्लिनले teaches you how to look at parts rather than a system. Exactly, yeah. And एकदम अहिले त एकदम reductive छ नि त science. तर I'm looking at a system and I'm not an architect. I'm also an carpenter. I'm also a farmer. I'm also like community mobilizer. होइन अनि I see and I'm motivated to do all this because I see a bigger picture, connection देख्छु. अनि हिस्टोरिकली पनि लाइक इफ यु लुक एट आवर डिसिप्लिन नेपालमा उसमा तपाईँको वैद्य इज अल्सो एन एस्ट्रोलोजर किनभने उसले हि सिङ द कनेक्सन बिट्विन स्टार्स एन्ड लाइक यो बडी तपाईँको बडीमा you know, we're made of the same elements as the stars. I know. So they are seeing many things. They are seeing like, you know, उसले गरेर तपाईँको लाइक आएर मलाई एलर्जी भयो भन्दा इट्स नट लाइक के भयो भनेर यसको ब्लड डिटेल हेर्नु भन्दाखेरि तैँले के खाइस् होइन अनि घरमा कस्तो छ लाइक यु नो सो दे आर फाइन्डिङ द्याट कनेक्सन अनि दे आर ब्रिङिङ इट अनि ठुलो अनि एन्ड दिस इज वाट आई फिल लाइक आइ एम डुइङ अहिले पनि I'm seeing like whole system अनि so I can zoom in and out जस्तो लाग्छ अब तपाईँको मैले थाहा पाए अनुसारको जुन सस्टेनेन्सको हिसाबले पनि ब्याम्बोको हिसाबले काम गरिरहनु भएको छ अब श्रोताहरूलाई भन्दाखेरि आभारी जुन संस्थामा यहाँ आबद्ध हुनुहुन्छ उहाँले यहाँले सुरु गर्नुभएको छ त्यो के हो र वाट इज द philosophy behind त्यो इनिसिएटिभको अब आभारी एज आई सेड मलाई आभारी भनेको चाहिँ यसको फुल फर्म चाहिँ
Adobe and Bamboo Research Initiative. Adobe and Mato. Like, it comes from South American word adobe. अझ यसको अझ ब्याक जाने भने चाहिँ पर्सियन रुट छ अथोप भन्ने माटोले माटो र बाँसको एउटा इनिसिएटिभ भनेर मैले गरेको पब्लिकलाई कसरी कन्भिन्स गरिन्छ जस्तै म यहाँको घरमा आज फर्चुनेटली आएर हेर्दा कतै पनि स्टिलको युज जस्तै बिमर सबै बाँसको छ वाल अर्थको छ दिस इज डुएबल दिस इज पर्फेक्टली कम्फर्टेबल लिभिङ है अब मैले कति घरहरू बनाएछ आई हेभन्ट ह्याड टु युज एनी अदर मेटेरियल मैले त्यो बाहिरबाट होइन मैले त्यो धुलीखेलको आई मेड लाइक त्यो 2000 स्क्वायर फिटको घर होला मैले 40 बोरा सिमेन्ट युज गरेँ है मेटल मेरो पनि त्यही अनुसार कति 10-15 बन्डल भन्दा बढी छैन होइन सो दिस इज And this will survive the earthquake, like mind you, like उसमा भने त्यो एकदम 2015 भन्दा पहिला बनाएको अब अहिले त्यति बेलाकोबाट भनौँ न 10 वर्ष मोर लेस भइसक्यो प्राइसेसहरू चेन्ज भइसक्यो सो फिनिसिङ टु अ सर्टन डिग्रीको गर्दाखेरि अप्रोक्सिमेटली जस्ट टु गिभ पिपल एन आइडिया हाउ मच पर स्क्वायर फिट जति पर्न आउँछ होला यो माटो र यो जुन यो कन्स्ट्रक्सनले गर्दा अहिले चाहिँ इट्स एज मच एज कङ्क्रिट इभन मोर हजुर होइन बिकज मैले भने जस्तै इकोनोमी अफ स्केल मान्छे पाउँदैन इट्स लाइक इट्स लिटरली लेबर इन्सेन्टिभ छ नि त्यस कारण इट्स एन्ड आई से द्याट्स अ गुड कस्ट हजुर अनि यो जति पैसा जान्छ के अरे हाम्रै केटाहरूले उसको छोरछोरी पढाउन उसकै घर बनाउन उसको इट्स होइन इट्स नट गोइङ टु एन इन्डस्ट्री होइन मैले चाहिँ इट्स जति लाग्छ इट्स गुड कस्ट इट्स एक्सपेन्सिभ भन्छु म होइन हामीसँग गर्दाखेरि बिकज वी paid attention to details, we're creating craft, we're creating history, we're creating this कारण तर I mean it's comparable to अर्को material. I mean if you look at the data नेपालकै तपाईको योभन्दा पहिलाको सेन्ससले के भन्छ भने नेपालको 76% of our houses are built with local material, natural material. होइन so this is not alternative, this is mainstream. होइन तर अनफोर्चुनेटली यसलाई हाम्रो सुदर्शन राज तिवारी सर हुनुहुन्छ कि इज लाइक इज अ स्कलर यसमा अनि उहाँले भन्नुहुन्छ दिस यसलाई लाइक इन्जिनियर्स हेभ टेरराइज्ड इट कल्स इट टेक्नोलोजिकल टेरर त्यसले गरेर मान्छेलाई यसमा बसिस् भने त मर्छस् भन्ने एउटा के अरे एउटा फल्स imagery दिएको छ हैन नेपाल is unfortunately one of the highest urbanizing countries in the world like every year 10% urbanized भइरहेछ अनि सो मैले अस्ति भने नि 10 वर्ष अहिलेसम्म काठमाडौँ बाहिर गयो भने माटोको 2 तलाको घर मज्जाको पाउँथ्यो त्यो बनाउन 5 लाख रुपैयाँ पर्थ्यो हैन अहिले गयो भने मान्छे पाउँदैन होइन लाइक यु एक्सपिरियन्स इट्स सो डिफिकल्ट होइन किनभने हामीले वी हेभ स्टिग्माटाइज दिस हेरिटेज अफ आवर्स इट्स अ हेरिटेज हो नि त यस्तो यस्तो बिल्डिङ भनेको त यो हेरिटेजलाई we've named it as कच्चा बिल्डिङ एज साइन अफ पॉवर्टी एउटा कस्तो नराम्रो कनोटेसन दिएको छ अनि इभन दो इट हेज अमेजिङ इन्जिनियरिङ सोफिस्टिकेसन मैले अर्थक्वेक पछि पनि मैले गरेँ ट्रेडिसनली बनाएको बिल्डिङ्सहरू त्यो सर्भाइभ द अर्थक्वेक यो पछि हाम्रो सरकारले हरियो वन हाम्रो धन भन्दै काठलाई युज गर्न दिएन नसहरू बाँड्न दिएन होइन काठ नभएपछि त्यो रिइन्फोर्समेन्ट गर्न दिएन अनि त्यस्तो बिल्डिङहरू चाहिँ भत्केको हो त्यो ट्रेडिसनल अझ माटोको बिल्डिङ अझ काभ्रेमा हेर्नु भने अझ पनि त्यहाँ मान्छेले भने बरु ढुङ्गाको गोलो ढुङ्गाको नस नबानेको चाहिँ भत्किन्छ माटोको चाहिँ भत्किँदैन होइन यस्तो नलेज सिस्टम अहिले जति पनि थियो त्यो अब हरायो होइन तपाईँको यस्तो पास गर्न पनि दिँदैन यस्तो के अरे यो टेक्नोलोजीले एकदम खिचखिच तपाईँको कङ्क्रिटको बनायो भने एकदम सजिलोसँग पास गरिदिन्छ फोन गऱ्यो भने अहिले मान्छे आउँछ सो डेफिनेटली इट्स मच चिपर इट्स मच स्केलेबल यो अहिलेको कङ्क्रिटको बिल्डिङ अब माटोको त इट्स जस्ट बिकमिङ अ क्राफ्ट अहिलेको हाम्रो उसमा
So that's why it's very difficult यो अहिले अनि इन्जिनियर्सहरूले पनि उनीहरूको तपाईँको युनिभर्सिटीमा यस्तो पढाउँदैन यसको तपाईँलाई हुन्छ नि माटो छोडिदिनुहोस् सिम्पल मेसनरी स्ट्रक्चर लोड बेरिङ स्ट्रक्चर पनि क्यालकुलेट गर्न सिकाउँदैन कि अहिले त त्यो स्याप ड्रइङ कम्प्युटरमा राख्यो के अरे फ्रेम स्ट्रक्चरहरू राख्यो अहिले उसले अलिकति नम्बर्स दियो सो उनीहरू के क्यालकुलेसन आउँछ सो दिज engineers, sorry to offend their profession, but they are not engineers, but they are technician of cement industry. And उनीहरू सिमेन्ट बनाउन एकदम सजिलो छ हैन अनि there's a एकदम सजिलो रेटोरिक त we want to protect your life भने जस्तो लाइक त्यो डक्टरहरूले खाली तपाईँलाई सुई हानेर मेडिसिन दियो because we want to protect your life भने जस्तै just उनीहरूको we want to protect you, so let's add cement, let's add concrete भनेर त्यो टेरराइज गरेर त्यो लेट मी पिगीब्याक त्यो कुरामा अब हाम्रो यो सबै टेक्नोलोजी कि तपाईँले अघि भन्नुभयो 76% नै सेन्ससले देखाएको त्यो 10 वर्ष अगाडिको अब अहिले पनि नट त्योभन्दा धेरै घटबड भएको छैन होला अब यो किसिमको गर्न पोसिबल छ तर यद्यपि मान्छेको जस्तै म कार्यमा जाँदाखेरि पनि सोच्छु मान्छेको कन्स्ट्रक्सन भिरको छेउमा काटेर चाहिँ बनाइरहेको हुन्छ अनि त्यहाँका इन्जिनियरहरूलाई सोद्धाखेरि तपाईँ किन एडभाइस गर्नुहुन्न त्यो मान्छेहरूलाई भन्दा होइन जिन्दगीमा एकपल्ट घर बनाउने हो सिमेन्ट फलाम उसकै चाहिन्छ आजभोलिको यस्तो किसिमको घरले बनाउने चलन छ त्यही चाहिन्छ भनेर भन्छन् भनेर भन्नु अब हामीलाई समस्या चाहिँ नि के हो त इज इट त्यो सामाजिक र कन्ज्युमरको मूल्य मान्यतालाई सिफ्ट गर्न नसकेको हो कि त्यो पुशब्याक हो कि लार्जर जुन अघि यहाँले अलिकति छुनुभयो नि इन्डस्ट्रीको ले चाहिँ नि यस्तो क्रिएट गरिसकेको छ कि हामीलाई त्योभन्दा यो अरू अल्टरनेटिभ नै होइन भन्ने कुरामा त्यो त अभियस बोथ छ होइन तपाईँको अब यतापरि हेर्नुहोस् एकदम ठुल्ठुलो सेलिब्रिटिजहरू नेपालको वाट आर दे इन्डोर्सिङ होइन सिमेन्ट तपाईँको टिभीमा हेर्नुहोस् एभ्री न्युज पछि के भयो खालि सिमेन्ट इज सिमेन्ट होइन देश विकास गर्ने भनेको के खालि यो सिमेन्टलाई के अरे छर्यो भने देश विकास हुने भन्ने त्यो इमेजरी दिएको छ नि त अरू कुरा इज अनसेफ प्रिमिटिभ होइन खालि यो मात्र छ भनेर त्यत्रो लबी छ बिहानको बच्चाहरू काठमाडौँको अब यहाँदेखि धुली खेल्छौँ जानु यत्रो ठुलो बोर्डमा खालि सिमेन्ट न्युज पनि सिमेन्ट सो त्यो टेररिजम छ त्यहाँ लाइक उसमा होइन अनि कलेज स्कुलहरूमा पनि अब यो आर्किटेक्टहरूलाई यसको डिजाइन गर्नै आउँदैन होइन के अरे इन्जिनियरहरूलाई यसको डिजाइन गर्नै आउँदैन उनीहरूको त अझ इट्स अ डिप रुटेड इज नट ओन्ली आर्किटेक्चरल प्रब्लम इट्स अ प्रब्लम विथ आवर वर्ल्ड भ्यू द्याट आवर टेक्नोलोजी इज प्रिमिटिभ होइन जति विकास भनेको उताबाट ल्याएर युज गर्यो भने इट्स विकास भने मलाई आई नो सो मेनी पिपल हु कम टु माई हाउस होइन हेर्न हाम्रो आर्किटेक्चर एन्ड आउने बित्तिकै एभ्री वान लाइक 90% आर लाइक मोटिभेटेड होइन अनि कतिले चाहिँ के भन्छन् भने मलाई त एकदम मन पर्यो एकदम न्यानो छ उस तर अरूले के भन्छन् होइन मेरो नेबरले के भन्छ होइन मेरो भाइले के भन्छ सो it's a bias कि it's not a technical issue it's a perception होइन अरूले के भन्छ so we are not building for ourselves we are building for others के हेर्नु न काठमाडौँमा पैसा खर्च नगरेको त होइन त्यो अमेरिकामा त बढी घर बनाउने खर्च होइन तर लाइक वाट हेभ वी क्रिएटेड घरभित्र जाने चिसो इट्स अग्ली इट्स अनफिनिस्ड लाइक हुन्छ नि त्यो केही पनि त भित्रको बाहिर स्ट्रक्चरमै यति पैसा खर्च गर्छन् कि भित्रपट्टि इन्टिरियर गर्न पैसै हुँदैन जुन अहिले हाम्रो यो ब्याम्बूको कुरा ब्याम्बू युज गरेर बनाउने कन्स्ट्रक्सन पनि नेपालको इन्डिजिनियस हो कि पछि इन्ट्रोड्युस भएको चिज हो होइन यो ब्याम्बू चाहिँ कस्तो छ भने ब्याम्बू इज इन द सेम फ्यामिली एज राइस होइन ग्रामिने फ्यामिलीको हो सो जुन ठाउँमा राइस हुन्छ नि त्यो ठाउँमा चाहिँ ब्याम्बू पनि हुन्छ क्या अनि त्यो घरको लागि पनि नेपालमा जताततै कन्स्ट्रक्सनमा युज भएको छ नि होइन इट्स सो इन्ट्रेस्टिङ नेपालमा चाहिँ पुरानो घरमा युज हुन्थ्यो तर दे डिजाइन इट रियली इन्ट्रेस्टिङली अब नेवारी घरहरूमा यो दलिनहरू चाहिँ बाँसकै हुन्थ्यो हजुर होइन अनि
भित्रपट्टि भएको हुनाले यिनीहरूको देयर इज अ रिचुअल, अब कहिले काट्ने के काट्ने, त्यसले गर्दाखेरि पनि लास्ट हुन्थ्यो होला। अनि भित्रपट्टि स्मोकले पनि होला होइन, भित्रपट्टि राख्यो। अनि यदि केही गरी कुहिहाल्यो भने इज डिजाइन इन सच वे त्यो एउटा मासु सट्ट निकालेर अर्को हाल्न मिल्ने तरिकाले डिजाइन गरेर हुन्थ्यो क्या। सो नेपालमा पनि अब तराईमा पनि उता अझ धेरै जसो जति हामी पूर्वतिर गयौँ त्यति बाँसको युज भएको छ। तर आई थिङ्क हाम्रो इनोभेसन चाहिँ वाट वी डन इज बाँसलाई चाहिँ नन स्ट्रक्चरल वेमा युज हुन्थ्यो, हामीलाई चाहिँ यसलाई स्ट्रक्चरल वेमा, हाम्रो नेपालीमा भनाइ नै छ नि, बलो र हलो चाहिँ बाँसले नबनाउनु अरे क्या, माथिको बलो चाहिँ, किनभने अब त्यो स्ट्रक्चरल रूपमा भयो। अनि हलो चाहिँ पानीले खाने हो, अनि माथि किराले खान्छ भनेर। अब त्यसलाई चाहिँ अब मैले अहिले भने जस्तै त्यसलाई अलिकति प्रिजर्भेटिभ युज गरिसकेपछि अहिले चाहिँ हामी त्यसमा नि युज गरिरहेछौँ। तर मैले आई डिडन्ट नो, अहिले यही तपाईँसँग कुरा गर्ने सिलसिलामा रिसर्च गर्नेमा अलिकति बाँसको हेर्दाखेरि मैले बाँसको एक्चुअल स्ट्रेन्थ र त्यसको डक्टिलिटी चाहिँ नि स्टिलको भन्दा धेरै हुँदो रहेछ होइन? इट्स इभन बेटर देन स्टिल के, मान्छेले बाँस इज एज स्ट्रङ एज स्टिल भन्छ नि। या अब यसो छ, आई डोन्ट वान्ट टु गिभ फल्स ऊ पनि, मान्छे अब बाँसलाई कुन कसरी लोड दिने छ होइन, तपाईँले माथिबाट लोड दिनुभयो भने इज एज स्ट्रङ एज स्टिल होइन। तर इट्स बेटर देन स्टिल बिकज इट्स लाइट वेट। स्टिल इज स्ट्रङ बट इट्स हेभी होइन, बाँस इज स्ट्रङ बट इट्स लाइट। त्यस कारण अर्थक्वेकको हिसाबमा इट्स पर्फेक्ट होइन, स्ट्रङ पनि भयो लाइट वेट पनि। अझ यो त स्टिल भन्दा पनि बेटर मटेरियल, आई वुड कम्पेयर इट टु कार्बन फाइबर जस्तो के, जुन हाई इन्डस्ट्रियल मटेरियल हुन्छ नि, जुन प्लेन बिल्डिङहरूमा युज हुने त्यस्तो मटेरियलहरू हो कि यो, एकदम लाइट। त्यो स्टडी नै छ नि, लाइट एज अ बर्ड्स बोन इन डेन्सिटी बट स्ट्रङ एज स्टिल इन डेन्सिटी होइन। सो इट्स आई मिन इट्स एन अमेजिङ मटेरियल खास भन्ने। अझै नेपालमा त वी हेभ 54 भेराइटिज अफ बाँस। ग्लोबल इन्ट्रेस्ट चाहिँ नर्थमा भइरहेछ कि। ब्याम्बू जस्तै अमेरिकामा आजभोलि फ्लोरिङलाई ब्याम्बू फ्लोरिङ वुड रिप्लेस गर्छ, किनभने एन्ड द्याट मेक्स सेन्स। अब हामी कहाँ पनि बाँसको प्रयोग नहुनु, यसको प्रचार नसुनु, अघि भने जस्तै उही मेडिकल इन्डस्ट्रीमा चाहिँ नि फार्मास्युटिकलको ग्रेप भएर एउटा चाहिँ बेग्लै यो न्यारेटिभ क्रिएट गरिन्छ नि। हामी कहाँ पनि जस्तै बाँस 5 वर्ष एज अपोज टु टिम्बर चाहिँ नि झन्डै 20 वर्षको साइकल कम हुन्छ नि त, यो प्लान्ट गरेदेखि लाउनुदेखि। अब अरू तपाईँले जुन भएको कुरा गरेको अरूको प्लस पोइन्ट्स त छँदैछ होइन। अब मैले काम गर्दा गर्दै लाइक वी स्टार्टेड एज भेरी यङ फर्म होइन, जसको देयर वाज लट अफ इनर्शिया युजिङ। अब अर्थक्वेक आयो, फर्चुनेटली इट वाज लाइक अ blessing in disguise because some of our structures survive the epicenter होइन। अनि के अरे सो अब मैले चाहिँ मेरो अब अहिलेसम्मको सक्सेस भन्ने चाहिँ के भन्छु भने यसलाई अलिकति पर्सेप्सन चाहिँ चेन्ज भइरहेछ होइन। अब लाइक वी आर डुइङ एभ्री प्रोजेक्ट अफ आवर्स इज मच बिगर देन आवर प्रिभियस प्रोजेक्ट। अब तपाईँहरूले गर्नुभएको प्रोजेक्ट मदन पुरस्कारको लाइब्रेरी त्यो त सिग्निफिकेन्ट प्रोजेक्ट भयो, स्कुलहरू यत्रो विधि बनाउनु भएको छ होइन। अब त्यसले गर्दा कमर्सियल प्रोजेक्ट्सहरू इफ आई मे कल द्याट मा चाहिँ छ रेजिडेन्सियल उसमा चाहिँ नि ट्रान्सफर्मेसन आउन अझै रेजिडेन्सियल यसो छ, वाट आई हामीले कहाँ आउँछन् होइन, पिपल कम टु अस एभ्री डे बनाइदिनुहोस् यो भनेर आउँछन्, नआउने होइन। तर I say I don't have, as a person, as an institution, we have a collective solution but we don't have an individual solution होइन। अब मैले आएर म चाहिँ के गरिरहेको छु भने पहिला चाहिँ I try to scale, एकैचोटि धेरै बनाऊ भनेर, but I don't want to lose my sleep over anything होइन, एकदम it became too stressful even if it's like saving the world होइन। मैले अनि त्यसपछि म गर्न सक्दिनँ, म सानो थोरै खान्छु मिठो खान्छु भनेर त्यसरी बसेँ। अनि म चाहिँ मेरो प्रोजेक्ट्सहरू चाहिँ कस्तो छ भने विच आई फिल लाइक पर्सनली कनेक्सन भएको प्रोजेक्ट्सहरू होइन।
अनि थ्याङ्क गड फर्चुनेटली आई बिन एबल टु डु द्याट होइन मैले मेरो प्रोजेक्टहरू अब मदन पुरस्कार भयो अनि त्यसपछि अर्को कोपिला भ्याली अहिले मैले गुम्बाहरू बनाइरहेको छु स्कुल ओर्फनेजेसहरू जुन चाहिँ अलिकति मिनिङफुल विच रियली टचेस मी म त्यस्तो प्रोजेक्ट गरिरहेको छु अनि म त्यस्तो प्रोजेक्ट गर्नुको एउटा कारण चाहिँ आई वान्ट मेक एन इम्प्याक्ट एउटा एज अ आई वान्ट सो द ब्युटी अफ दिस मटेरियल होइन मैले अनि त्यसपछि मैले आई वान्ट टु इन्सपायर अदर पिपल टु फलो सुट मैले गएर सबैको घर बनाएर त म एकदम त्यो त म सक्दिनँ मलाई लाइक आई निड माई टाइम आई निड माई स्पेस आई निड मलाई ध्यान गरेर बस्नुपर्छ मलाई लाइक त्यो मलाई आई डोन्ट वान्ट टु त्यस कारण मैले चाहिँ म थोरै गर्छु तर सिग्निफिकेन्ट यु नो समथिङ द्याट्स इन्सपायरिङ द्याट क्यान पुट आवर आर्किटेक्चर अन द वर्ल्ड स्टेज के एन्ड विभ बिन एबल टु डु द्याट अहिले होइन अब त्यो मदन पुरस्कारले ग्लोबल इमर्जिङ आर्किटेक्चरको फाइनलिस्ट भयो इट्स अ बिग टिम अनि त्यसपछि अहिले भर्खरै सुरु फिनिस भएको यो कोपिला भ्याली विच वी हेभन पब्लिस साइज डेट अस्ति भएको त्यो आर्किटेक्चर रिभ्यू भने इट्स वान अफ द मोस्ट रेप्युटेड आर्किटेक्चरल जर्नल उसले फिचर गरिदियो सो अनि अहिले जति प्रोजेक्ट भइरहेको छ सो वी वान्ट टु जस्ट इमेज चेन्ज गर्ने हो वान्स यु चेन्ज द इमेज अहिले कङ्क्रिटलाई पनि फलो गरेँ किन बिकज अफ द कनोटेसन हो कङ्क्रिटले यस्तो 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 हुन्छ मटेरियल भन्दा नि इमेजले हो नि त सो मेरो अहिलेको टास्क चाहिँ यस्तो इमेज चेन्ज गरेर अनि रेस्ट विल फलो जस्तो लाग्छ नेपालमा आएर आई स्टार्टेड दिस इनिसिएटिभ एज अ पर्सनल एक्सपेरिमेन्ट होइन इट्स माई गान्धीले भने जस्तै इट्स माई एक्सपेरिमेन्ट विथ ट्रुथ भने जस्तै मलाई आई वान्टेड टु सी हाउ यु क्यान लिभ a very holistic life होइन अब म त आई ग्रु अप यो काठमाडौँमा कमल पोखरीमा लाइक इन द हार्ट अफ काठमाडौँ होइन अनि त्यसपछि यहाँबाट सिधै न्युयोर्क गयो लाइक अलवेज लिभड इन अर्बन एरिया तर आई वाज टायर्ड अफ इट अनि आम लाइक मलाई अमेरिका छोड्नु पनि आई फेल लाइक आई निडेड अ रुट के होइन जहाँ गए पनि लाइक यु नो वेयर यु फ्रम भन्दाखेरि आई युज टु बी पेस्ट के लाइक अनि मलाई लाइक आई निडेड द्याट रुट अनि मलाई यहाँ आएपछि चाहिँ मैले त्यो स्टार्ट गरेँ चाहिँ इट्स नट एज अ बिजनेस हुज मैले एज अ पर्सनल हबी मलाई हाउ क्यान आई लिभ अनि त्यति बेला अब यो क्लाइमेट चेन्जको पनि कुरा भइरहेको थियो इन्भाइरोमेन्ट लुजको लागि क्यान आई लिभ अ भेरी होलिस्टिक लाइफ होइन भनेर लकिली आई ह्याड द्याट रियलाइजेसन एकदम यङ एजमै 24-25मा अनि आएर अनि त्यसपछि यही गरेर मैले स्टार्टेड दिस टु सी नट टु सो टु सी इफ इट वर्क्स सो दिस इज द फिलोसफी लाइक माई गोल इज क्यान यु लिभ एकदम लाइक यो ड्रिम लाइफ भनौँ न अब अहिले हामी जहाँ बसेर कुराकानी गरिरहेछौँ युआर लिभिङ इट दिस इज अ ऱ्याम अर्थ माटोको चाहिँ नि भयो यहाँ सबै चिज हेऱ्यो भने ब्याम्बूको छ यो डेस्क ब्याम्बूको छ तर तपाईँले यो एक्सपेरिमेन्ट त गरेर मिन यु ट्राइड नम्बर अफ इयर्स टु सर्टन एक्सटेन्ट इट वर्क्स तपाईँले अरू गरेको प्रोजेक्ट्सहरू पनि ठुल्ठुला प्रोजेक्ट्सहरू छन् भइसकेको छ इट हेज इज ओन त्यहाँ अब तर त्यसलाई स्केल अप भन्ने कि फर द रेस्ट अफ द सोसाइटी टु बाई इन है गराउनलाई कतिको गाह्रो छ म आई सेयर यु माई ओन एक्सपिरियन्स मैले पनि एक हिसाबले ओके आई हेड चाहिँ नि अलिकति समवाट लेस गिल्टी चाहिँ नि वे अफ लाइफ कन्स्ट्रक्सन गरौँ हामी कहाँ प्याराडाइम सिफ्ट गर्नुपर्छ कन्स्ट्रक्सन वी आर वेस्टिङ मनी अब इन्भाइरोमेन्टली फ्रेन्डली छैन या त्यो सबै किसिमका चिज छन् त्यो गर्न खोज्दाखेरि मैले कन्सल्टेन्ट खोज्दा एडभाइस खोज्दाखेरि आई ह्याड अ भेरी हार्ड टाइम त्यो तपाईँको कसैले मलाई एडभाइस दिन र इभेन्चुअली मैले जुन चिज गरेँ त्यसमा के भने त्यति मान्छेहरू त्यो इन्जिनियरहरूमा पनि त्यो आइडिया भिजन पनि पाइनँ मैले जुन लिमिटेड प्रडक्ट सोकल ग्रिन प्रडक्ट्स अथवा अरू किसिमको ट्राई गर्दा पनि प्रडक्ट पायो भने पनि सरी चाहिँ नि फिनिसिङ वर्क यो किसिमको मेरो एक्सपिरियन्स भयो सो तपाईँ आफैले गरेर आफैले रिफाइन गरेर आफै जुन गरिरहनु भएको छ यसलाई हाउ आर यु गोइङ टु सेल
the rest of the society as an alternative भन्ने कि it's a viable and a normal way of living भनेर fascinating project यहाँको सायद यो passionate तपाईँको होला जुन चितवनमा गर्नुभएको त्यो इन्टायर रिभरलाई रिहेबिलिटेट गरेको ब्याम्बू लगाएर त्यो अलिकति एक्सप्लेन गर्नु न सुरुदेखि र हाउ फार इट हेज कम ओके मेरो लाइक सस्टेनेबिलिटी ग्रिनको कुरा गर्ने हामी बाँसकै के अरे चितवनको कुरा गर्दा मेरो एउटा कलेज सिकिसकेपछि अब यो क्लाइमेट उसको एउटा हाइपोथेसिस चाहिँ के हो भने क्यान आई मेक मनी सेभिङ by doing things that's good for the planet, and doing something beautiful like for the community, like usma. अनि मलाई चाहिँ जहिले पनि बायोडाइभर्सिटी कन्जर्भेसन र लाइभलीहुड इकोनोमी भनेको त एकदम इट्स भेरी एक्सक्लुसिभ नि त होइन कि सेभ गर्ने प्रिजर्भ गर्नै पर्यो कि यु नट मेकिङ मनी लाइक डुइङ द्याट भनेर मलाई चाहिँ के लाग्यो नि म त्यो चितवनमा के थियो भने एउटा जग्गा थियो 2010मा ठुलो बाढी पस्यो त्यही अनि त्यो पुरा बालुवा ल्याएर पानीले थुपारेको थियो त्यहाँ अनि त्यसपछि मैले सोचेँ अनि त्यति बेला मलाई त्यो जग्गा नि फ्री सस्तो कि अब कति 5 लाख रुपियाँमा 2 बिघा जति जमिन जस्तो थियो होइन अनि अब भर्खर अलिकति जब एउटा थियो अनि मैले अलिकति आफ्नो पैसा राखेँ अनि ड्याड अलिकति मद्दत गरिदिनु भनेर त्यहाँ त्यो जग्गा किनेँ मलाई चाहिँ के गर्नु मन छ नि यसलाई म रिस्टोर गर्छु होइन अनि लेट्स सी इट्स एन एक्सपेरिमेन्ट भनेर गरेँ अनि सधैँ सानसानो एउटा त्यो एउटा सानो स्प्लेन्डर मोटरसाइकलमा पछाडि त्यो बिरुवा राख्दै ल्याएर त्यो गर्दै गएँ अनि हेर्दा कि अब लाइक वेन समथिङ इज ग्रोइङ यु डोन्ट रियलाइज द चेन्ज नि सँगसँगै गुलायो मैले 6-7 वर्षपछि त लाइक यस्तो भाइब्रेन्ट फरेस्ट होइन त्यो चराहरू आउनु थाल्यो गर्नु थाल्यो अन्त लाइक वाउ जो पनि आएर यहाँ त के अरे इको टुरिज्म गरे हुन्छ भने पहिला त्यही ठाउँ मान्छेहरू बेचेर भागेको मान्छेहरू आएर मलाई अब यहाँ होइन इको टुरिज्म गरेको हुन्थ्यो गर्ने लाइक वाउ त्यसो अनि त्यसपछि मैले के गरेँ भने लाइक लिटरली त्यो ठाउँ यस्तो बाढी आउने ठाउँ कि पुरै बाँस लगाएपछि त्यो रिस्टोर भयो यो बाँस रिभरको त्यो ब्याङ्कमा लगाउनु भएको जुन ठाउँमा अनि अब जस्ट टु गेट एन आइडिया कति अप्रोक्सिमेटली कति डिस्टेन्स त्यो लेन्थ भन्ने कि मैले चाहिँ आफू चाहिँ त्यही 2 बिघामा लगाएँ हजुर अनि त्यसपछि 2-3 वर्षपछि राम्रै ग्रोथ हुँदै थाल्यो त्यसपछि मलाई के लाग्यो भने मैले यहाँको कम्युनिटीलाई म के गरौँ त मैले मात्र गरेर हुँदैन मेरो मात्र प्रोटेक्ट भएर त हुँदैन अनि मैले अलिकति फन्ड ग्यादर गरेर सबै बाँस उनीहरूलाई दिएँ फ्रीमा गर्दै गरेर अहिले लगभग 500-600 मिटर के अरे रिस्टोर भइसक्यो होइन यु वन्ट बिलिभ इट्स सच अ डेन्स फरेस्ट के त्यहाँ गयो लाइक इफ यु ड्राइभ फर 15 मिनट्स लाइक यो सबै हामीले रोप्या भन्न मैले फोटोमा चाहिँ तपाईँको टाइम लाइन छ नि त 2009 देखि अहिले 15सम्मकोमै ड्रामेटिक त्यो एरियल भ्यूले नै देखाएको छ अझै फिजिकली गयो भने त मजाको त्यो छ क्या त्यो उसमा अनि लाइक अनि त्यसपछि मैले देखेँ लाइक इट्स लाइक आइएम डुइङ लाइक इट्स गुड फर द प्लानेट त्यो ठाउँको मजाले रिभर ट्रेन भइसक्यो त्यसपछि चराचुरुङ्गी आउनु थालेछ लाइक इट्स रियली ट्रान्सफर्म त्यो ठाउँमा चाहिँ अझै त्यो हाम्रो डोजर हातमा सबै बालुवा झिक्या छ घर बनाउन के गरेर अनि अहिले त बिस्तारै त्यो अब मेरो बिचमा 4-5 यस्तो छ कि कहिलेकाहीँ नेपालले अप्ठ्यारै ठाउँ छ काम गर्न सजिलो पनि छ अप्ठ्यारो पनि छ हामी चुनौती छ के छ भने अब यो त हामी सरकारसँग मिलेर गरे होइन यो त सबै कम्युनिटीसँग मिलेर गरे अब कहिलेकाहीँ 2-4 जना चाहिँ बरु कतारमा गएर काम गरेर हुन्छन् उनीहरूलाई त्यो जग्गाको मतलबै छैन होइन अनि कति बाँझो छोडिदिएको छन् क्या उनीहरूसँग अब उनीहरूको गएर हामीले बाँस लगाइदिने कुरा मिलेन त्यो ठाउँमा चाहिँ अब पानी छिर्ने अलिअलि पनि ठाउँ छ अहिले किनभने तर धेरै जस्तो चाहिँ हामीले रिस्टोर गरिसक्यौँ अनि अब चाहिँ के लाग्यो भने मलाई यो एउटा राम्रो हामीले एउटा प्रोटोकल जस्तो बनाइसक्यौँ एउटा
यसलाई कसरी रिस्टोर गर्ने. अब अस्ति 10 वर्ष लाग्यो होला, अब हामी 5 वर्षमा मजाले जङ्गलै बनाइदिन्छु भनेर होइन. अनि हामीले 2-4वटा सानो टेक्नोलोजीहरू, अहिले त टेक्नोलोजी भने खालि कम्प्युटर बेस्ड, एप बेस्ड, रोबोट बेस्ड भन्ने मात्रै टेक्नोलोजी भन्छ नि. तर मैले बाँसको एउटा दुम्सी भन्ने एउटा टेक्नोलोजी भनेको चाहिँ कस्तो, बाँस काँडै काँडा बनायो, त्यसलाई बाँधिदिने अनि त्यसलाई खोलामा फालिदिने क्या, बम फालेर. अनि त्यसले आफै गएर त्यो चाहिँ त्यो दुम्सीको काँडाभित्र भिजेर बस्छ. जति पानी आयो त्यो जति गाभिँदै जान्छ होइन. अनि त्यो गाभिँदै गएपछि अनि त्यहाँबाट आफै के अरे रिजेनेरेट भएर आउँछ क्या त्यो बाँसहरू. अनि यो त हामीले मजाले गर्दैछ कि अहिले केटाहरूको फुर्सद भयो दुम्सी बनायो भने फालिदियो दुम्सी. यदि केही गरे अब यो ठाउँबाट बगेर गयो भने अर्को ठाउँमा जान्छ नि, त्यहाँबाट पढाउनु थाल्छ क्या होइन. त्यो गरेर हामीले मजाले रिस्टोर गरिरहेको छौँ त्यो उसमा. अनि त्यहाँ रिस्टोर गरिरहेको छौँ. अनि त्यसपछि प्रडक्टहरू बनाइरहेको छौँ, यस्तो बाँसको फर्निचर बनाइरहेको छौँ, ब्याग्स बनाइरहेको छौँ. अनि आइम ह्याभिङ अ बल के त्यो ठाउँमा. आज हामी त्यो कम्युनिटीहरू पनि सबै दङ्ग छन् होइन, रियली ह्याप्पी. एन्ड दे आर नट माई इम्प्लोइ, द्याट्स द बेस्ट पार्ट. किनभने आफै अनि मलाई चाहिँ दिस इज अहिले चाहिँ अब आर्किटेक्चर चाहिँ कस्तो भइसक्यो भने मैले इट्स बिकम माई सेकेन्ड नेचर. मैले ट्रेन सो मेनी पिपल. अहिले मैले केटाहरूलाई वाट्सएपमा एउटा फोटो पठाइदिएँ भने उनीहरू घर बनाइदिइहाल्छन् कि, लाइक भइसक्यो. तर अब यतापट्टि चाहिँ मलाई अहिले चाहिँ वाट आई फिल लाइक इट्स ल्याकिङ इज हाउ डु वी मोबिलाइज स्टुडेन्ट्स, युथ्स इन्टु समथिङ प्रोडक्टिभ. अझै के भइरहेछ नि, हामी यो क्लाइमेट चेन्जको यो ननसेन्सले गरेर लाइक एभ्रिथिङ इज ग्लुम एन्ड डुम होइन. 12 वर्षमा वर्ल्ड सिद्धिन्छ भनेर लाइक एभ्रिबडी इज डिप्रेस्ड होइन. लाइक हे फर्गेट द्याट. वी डोन्ट नो वाट्स गोना ह्यापन इन 20 years. अहिले लेट्स डु समथिङ भेरी इन्ट्रेस्टिङ, भेरी फन होइन. अनि यसलाई नै कसरी ग्ल्यामर बनाउने, कसरी रेस्टोरेसन बनाउने कुरा पनि अलिकति फन रिजल्ट देखिन थाल्यो भने त मान्छे ऊ हुन्छ नि त. युआर नट फाइटिङ क्लाइमेट चेन्ज, युआर चाहिँ यसलाई अर्को किसिमबाट यसलाई चाहिँ नि तर्साउने हुनु परेन भन्ने कुरा. एक्ज्याक्टली. यो अहिले चाहिँ के छ भने यो क्लाइमेट चेन्जको नाममा इट्स पिपल आर टेरराइज्ड होइन. अनि जे पनि अहिले के छ भने जे पनि क्लाइमेट चेन्ज भनिदिएको छ कि तपाईँको. अब यो मैले भने त्यो खोलामा इट्स नट बिकज अफ क्लाइमेट. बाढी आयो चितवनमा बाढी आयो बिकज अफ क्लाइमेट चेन्ज हुन्छ होला, आई डोन्ट नो. तर वाट इज द मोस्ट भिजिबल रिजन देयर इज सो मच बाढी इज बिकज त्यहाँ खनेर बालुवा झिक्या छ, त्यहाँको रुख काटेछ होइन. त्यो बालुवा झिकेर हो कि त्यो बाढी आएको होइन. अब त्यो टेम्परेचर चेन्ज भएर भएको त आई डोन्ट नो, मेबी इट इज, बट द्याट इज नट कङ्क्रिट. वी क्यानट सी द कोरिलेसन येट. तर वाट आई क्यान सी कोरिलेसन इज यो डोजर आएको. अस्तिको योभन्दा अघिल्लो एपिसोडमा मैले अजय दीक्षितजीसँग कुरा गर्दा थिएँ. उहाँ पानीमा, उहाँले लाइफ करियर नै पानीमा बिताउनु भयो मान्छे लिटरली. उहाँले पनि त्यही भन्छ, पानी बाढी त सधैँ आउँछ, सधैँ आइरहेको हो. तर त्यसमा हामीले गरेको इन्क्रोच, हामीले त्यो पानीको बिचमा गएर आफ्नो लाइफ खडा गरेपछि त जान्छ त नि. चाहे पहिरोको होस् चाहे भएको. आई थिङ्क इन द्याट सेन्स तपाईँको कुरा पनि त्यही त हो नि. मतलब मान्छे पनि अलिक बढी विकास निर्माणको काममा अलिक बढी गङ हो भएर पनि परेको. अब विकास भन्ने बित्तिकै इट्स सच अ, म त विकास भन्ने टर्मै इट्स अ कोलोनियल टर्म हो कि खास भन्यो नि. यो उहाँमै लाइक अलिकति फेरि डिटोरमा जान्छ. लाइक डेभलपमेन्ट भन्ने इज नट आवर एजेन्डा. इट इज लाइक 1950s मा सुरु भएको. पहिला चाहिँ कोलोनाइजेसन टाइममा चाहिँ सिभिलाइजेसन मिसन भन्ने थियो. अब त्यो त युज कसरी गर्ने भयो. अनि डेभलपमेन्ट भन्यो भने जवाब जाने डेभलपमेन्ट. बट वाट इज डेभलपमेन्ट लाइक? डु वी एभर आस्क द्याट क्वेसन होइन? ल डेभलपमेन्ट. अनि इफ यु आस्क एनी क्वेसन विकास विरोधी भनेको छु म त आइम लाइक ओपनली भन्छु, यस आइम द्यास, यो विकास विरोधी त हो. यो दिस इज नट विकास. लाइक यु नो लाइक यसबाट कसैलाई त्यो डोजर ल्याएर त्यो के अरे पाहाड खन्दैमा विकास हुँदैन होइन. तपाईँको त्यो कङ्क्रिट छर्दैमा विकास हुँदैन. लाइक यु नो विकास इज मच मोर नुआन्स टर्म. देयर इज रियल विकास भन्ने. तपाईँको यो कुराहरू अहिले हामी अन्तमा आयो, समय छैन. सुन्ने लिसनर्सहरूलाई चाहिँ कहाँ यो इन्फर्मेसन चाहिँ पाउन सकिन्छ? अहिले त अब सोसियल मिडिया पनि छ होइन. आभारी भनेर हेर्नुभयो भने हाम्रो वेबसाइट पनि छ आभारी.earth मा होइन. हजुर.
अनि अब चितवन It's Abari with ABARIN. हजुर .earth EARTH हजुर। त्यहाँ गयो भने देखिन्छ। अब हेर्नलाई चाहिँ चितवनमा छ हाम्रो वहाँ चाहिँ अब सानो सेन्टर मेरो एउटा आफ्नै पर्सनल ड्रिम चाहिँ हिमाल पहाड तराईमा यस्तो सानो एउटा सेन्टर बनाएर एउटा नमुना देखाउँ भनेर त्यही गरेर चाहिँ एउटा चितवनमा छ धुलिखेलमा छ अब फुलेर पछि हिमालतिर पनि भन्छ होला त्यस पुरा एउटा खोला नै मैले भने नि मैले त्यो बाँसको लगाउँदै आई बिन सो इन्सपायर्ड बाई इट मलाई चाहिँ अब तल माडीदेखि मनाङसम्म जानु मन छ कि त्यो खोलाकै ट्रेल Well, thank you. तपाईँको काम तपाईँले गरेको तपाईँको passion is so inspiring. I hope it's contagious to listeners as well. यो नयाँ trend सुरु गरेर I wish you nothing but the best, and if there's anything we can do help, I'm more than happy to. Thank you again for your time. No, thank you so much. Angaalo, the podcast that embraces all.